bing bing bam dom bam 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 bam. Hello and namaste. You are watching Kantipur TV SD. This is me, Sandeep Chetri, Rakarikum Gunam. You know this is What the Fluff. All right, welcome to What the Fluff, ladies and gentlemen. Lashmin, hami kati pay avastha ma saacho bolna chahda chahdai jhuto bolireka hunchau. Have you ever noticed that? Like, bolnu pani saacho tara hami jhut bolchau. For an example, Srimati tayar bhara aunu bhayo ekdam ready bahir jana and she'll ask you, ki, how do I look? Ma kasto dekhieko chu? Manle bhanna khojireko huncha ki ta pagal jasto pura pura tarsaune jasto. Yo luga talai fitkai suako chaina. Ghin lagdo dekhirakchhas. Ma apno karma ma matlab kosirako chu ki ta kahile mero jindagi ma aish ra ki na aish. Yesto bhanna man lagireko huncha tara tapai bhannuhuncha, yeah, you're looking good. Yeah. Suako chha tamlai. राम्रो अनि ब्यालेन्स गर्नको लागि भन्नुहुन्छ कि तपाईँ तिमी पहिलाभन्दा डिफ्रेन्ट देखिरहेको छौ, फरक. यो फरक भन्ने शब्दले बडा राम्रो काम गर्छ. जस्तो तपाईँ कसैको घरमा खाना खान जानुभयो, खाना बिल्कुलै मिठो थिएन, बिल्कुलै मिठो नमिठो खाना खुवायो. त्यो बनाउनेलाई पनि थाहा छ कि आज खाना नमिठो भयो. उसले सोचे खाना त कस्तो लाग्यो भन्न मन लागिरहेको हुन्छ कि उल्टी आयो मलाई, अब यो खाना खाएपछि म बिरामी पर्छु, तेरो हातमा किरा परोस्, तेरो हात राखेर किचिदिन मन लागेको थियो मलाई, त्यस्तो खाना खुवाइस् तैँले. बनाउन ढङ्ग छैन, के खाना बनाएको यो बनाउने खाना भन्न मन लागेको हुन्छ. तर नै मिल्छ कि न ठिक छ मिठो यहाँ राम्रो थियो खाना, मजा लाग्यो, म ठिकै लाग्यो. ब्यालेन्स गर्नु भन्नुहुन्छ कि फरक किसिमको खाना रहेछ यहाँ फरक. गजब. जस्तो क्लासमा टिचरले पढाउँछ, विद्यार्थीले बुझ्दैन, फिटिक्कै बुझ्दैन. जबसम्म विद्यार्थीले बुझ्दैन तबसम्म टिचरले पढाएको मानिँदैन. तर टिचरले सोध्छ, सबै कुरा बुझियो, विद्यार्थीहरू भन्छन्, खासमा भन्न मन लागेको हुन्छ कि पागल सर तैँले पढाएको केही पनि बुझिनँ मैले, तपाईँलाई पढाउन सिक. मलाई लाग्छ तैँले पनि चिट चोरेर पास गरेको होस् कि हामीलाई चिट चोर्न सिका यो पढाउनु सिकाउनु सट्टा. के पढाइरहेछस्, हँ के पढाइरहेछस् यार, त आफै पढ पहिला, त आफै बुझ अनि हामीलाई बुझा. यस्तो भन्न मन लागिरहेको हुन्छ तर स्टुडेन्ट हुन्छ न, ठिक छ सर बुझ्यो, वी अन्डरस्टुड यहाँ यहाँ यहाँ. बडा बडा फरक किसिमको पढाइ पढियो आज, फरक. इट वाज डिफरेन्ट, वी कुड एक्सपिरियन्स समथिङ न्यू. सी फरकले काम गर्छ. अझ बढी हामी कलाकारहरूले झुटो बोल्ने ठाउँ भनेको फिल्मको प्रिमियरमा हो. यहाँ तपाईँलाई प्रिमियरमा बडा मान सम्मानसहित बोलाइन्छ, फोटोसोटो किन्छ है. अनि फिल्म हेरिसकेपछि तपाईँ आउनुहुन्छ, पत्रकारले सोध्छन् कस्तो लाग्यो फिल्म, यता हेऱ्यो प्रड्युसरबाट आशा गरेर भनिरहेको हुन्छ कि राम्रो भनिदियो डिरेक्टर प्लिज. उहाँले बोल्नुहुन्छ, उहाँले प्लिज. डिरेक्टर पनि आशावादी हुन्छ, मनले भनिरहेको हुन्छ कि गु जस्तो फिल्म थियो, बकवास फिल्म. यो फिल्म बनाउने डाइरेक्टरलाई भगवान कसम निचोरेर मार्दिनँ मलाई, यो कलाकार हो, यो है कलाकार हो. राम्रो गीत बनाएको छ है, त्यसलाई राम्रो ड्रेस लगाइदिएको छ, राम्रो सिन दिएको छ है, कथा थिएरै लागिरहेको छ, एक्टिङ त गर प्लिज, एक्टिङ गर के गर. अनि त अर्को कलाकार त एक्टिङको सट ओभर एक्टिङ किन गरे त्यसमै किन है, मेरो पैसा फिर्ता दे, मेरो पैसा फिर्ता दे, मेरो खानदानको पैसा फिर्ता दे,
म टोलमा हल्ला गर्छु कि यो भन्दा नराम्रो फिल्म कुनै पनि छैन भन्न मन लागिरहन्छ. त भन्नु चाहिँ इट्स गुड, इट्स लिटल डिफरेन्ट, इट्स लिटल डिफरेन्ट. अहिले हेरेको फिल्मभन्दा अलिकति फरक किसिमको फिल्म थियो यो. इट्स लिटरली डिफरेन्ट, फरक किसिमको फिल्म. अझ अहिले मैले नयाँ वर्ड जानेको छु, यो फिल्मको स्ट्रक्चरमा छ. वाह, यो फिल्म फिल्म जस्तो छ, गजब थियो. यस, प्राय जसो हामी अरूको मन राख्न आफ्नो विचार राख्छौँ, आफ्नो बोलीले उसको मन नदुखोस् भनेर मन राख्नको निमित्त भनिदिन्छौँ. प्रायः जस्तो हामी भइगयो नि त, भइहाल्यो नि त, मैले बोल्दै रे के नै हुन्छ र राम्रै बोलिदिउँ नि त भन्छौँ. हो, मन राख्नको निमित्त जे कुरा बोलिन्छ त्यो मनदेखि बोलिँदैन. त्यसकारण तपाईँ उहाँको साँचो साथी हो भने एटलिस्ट उहाँको काम मन परेन वा उहाँको चिज मन परेन भने अरू कसैलाई नभने पनि उहाँलाई चाहिँ भन्नुहोस्. या यु ह्याभ टु टेल देम. किन भन्दाखेरि मैले अघि नै भने मन राख्न बोलिएको चिज मनबाट बोलिएको हुँदैन. हो, कहिलेकाहीँ भन्नुपर्छ, भइगयो नि त, भयो त, र कहिलेकाहीँ यो पनि भन्नुपर्छ कि अब भयो, भयो, अब यसो नगर, भयो. अलराइट लिज इन जेन्युन, तपाईँहरूलाई पनि लाग्यो होला अब भयो भयो, त्यहाँदेखि धेरै भनिस् धेरै नै भनिस् जस्तो लागिरह होला, मलाई पनि त्यस्तो दिँदैछ. सो वी आर गोइङ फर आवर ब्रेक. सो आई सी दिस, यु नीड दिस ब्रेक, इभन यु नीड दिस ब्रेक. दिस ब्रेक मेक्स अस मोर रिच. सो लेट्स गो एन्ड मेक सम मनी, विल बी ब्याक. देयर इज लट मोर व्हेन वी कम ब्याक. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Now it's time for our story, and those are What the Flop stories. So we do have a flop story, but they're very top story. So let's find out what are What the Flop stories. Hello and welcome to What the Flop story. Let's begin with top stories. मेरो सरकार, यहाँ राष्ट्रपति महामहिम राष्ट्रपतिले सम्बोधन गर्दाखेरि जुन मेरो सरकार निक्लेको थियो त्यसमा बबन्डर भयो. खैर ठिकै छ, मेरो सरकार मुने पहिला चाहिँ थिएन, बिचमा कसरी घुस्यो भन्ने मलाई थाहा छैन भनिरहँदाखेरि प्रधानमन्त्री आएर क्लियर गरिदिनु भयो. अब खासमा यो मेरो सरकार भनेको अन्तर्राष्ट्रिय प्रचलन भई बोल्ने तरिका हो, यसमा कुरै कुरा छैन भनेपछि सबैले कुरा बुझ्नुभयो. ग्रेट. दर्शकबिन, झापा कन्काईको नगरपालिकामा रहेको प्राथमिक स्वास्थ्य केन्द्रको एक्सरेमा मा कुराको जालो लागेको छ भने डोल्पाका गाउँलेहरू एक्सरे गर्नको निमित्त जेनेरेटर बोकेर आउँछन्. दिस इज द हेल्थ सिचुएसन अफ नेपाल. के भइरहेको छ यो? अब यो पनि प्रगति गरिरहेको देशमा यस्तो उच्च अन्तर्राष्ट्रिय स्तरमै प्र्याक्टिस चाहियो. ओके रश्मिन, एउटा यस्तो स्कुल छ जहाँ विद्यार्थीलाई पढाउनको निमित्त फी होइन घरको फोहोर लगेर दिए हुन्छ. वाओ, यो स्कुल भारतको आसाममा छ. विद्यार्थीहरूलाई पढाउनको निमित्त घरको फोहोर लिएर जाने, विद्यार्थी पढाउने. वाओ, विद्यार्थीलाई उज्यालो बनाउनको निमित्त, भविष्य उज्यालो बनाउनको निम्ति घरको फोहोर लिएर जाने, द्याट्स भेरी गुड. हाम्रो जस्तै च्याङ च्याङ पैसा लिएर गए पनि हुँदैन. कति त बच्चालाई पढाउनु किडनी नै बेच्नु पर्छ. यो किन यस्तो भएको? ऐ र यो पनि अन्तर्राष्ट्रिय स्तरमा छ. यो ठुलो स्कुलले ठुलो पैसा लिने, सानो स्कुलले सानो पैसा लिने, त्याटुप चुप. ओके, अनि अनि अदालतको आदेशले खोला व्यक्तिको नाममा. वाट इज दिस म्यान? भक्तपुर जिल्ला अदालतले मध्यपुर थिमी 16 हनुमन्ते खोला समेत रहेको 17 रोपनीभन्दा बढी सरकारी जग्गा व्यक्तिको नाममा छुट दर्ता गरी विवादास्पद आदेश दिएको पाएको छ. यो जग्गाको बारेमा म केही भन्न चाहदिनँ. नचाहिँ नचाहिँदै टाइममा त प्लटिङ भइरहेछ. यो नदी खोला अब मान्छेको नाममा परे के हुन्छ? जसको नाममा परे त्यसैले माछा माने, त्यो मात्रै नहुने, अरू जानु पाइँदैन. ओके दर्शबिन, वीर अस्पताल जहाँ यदि तपाईँ अस्वस्थ हुनुहुन्छ भने स्वस्थ हुनुको निमित्त जानुहुन्छ भरपर्दो अस्पताल, तर त्यहाँ उपकरण बिग्रेर आपत छ. यहाँ बिग्रेको बिग्रे, बिग्रेको बिग्रे छ, प्राविधिक अभाव है, त्यसपछि बिरामीको चाप, त्यहाँ माथि उपकरण बिग्रेको. हे भगवान्, यो वीर अस्पताललाई बचाऊ, किनभने त्यसले हामीलाई बचाइरहेको छ. प्लिज प्लिज लुक आफ्टर इट. ओके,
अहिलेसम्म नबुझेको समाचार म तपाईँलाई भन्न चाहन्छु. वर्ष नै सडकमा लगानी हुन्छ तर सडक फेरि बिग्रिन्छ, फेरि पैसा ल्याइन्छ सडकमै लगानी. सडक एक वर्ष पनि टिक्दैन. आखिर यो के भइरहेको छ सर? जाँदा जाँदै म हजुरलाई सोध्न चाहन्छु, आखिर यो के भइरहेको छ? अब विकास हुने बेलामा कहिले काहीँ त्यस्तो हुन्छ नि, अब लगानी गर्नुपर्छ, बिग्रिया चिज बनाउनुपर्छ, त्यसको लागि केही ठुलो कुरो होइन. त चुपचुप ओके सर. एनिवे आजलाई यति नै. दिस इज लट मोर इन अ वाट द फ्लप स्टोरी. टेल देन यु डु टेक केयर अफ योरसेल्फ, किप इन वाचिङ वाट द फ्लप. टेक केयर, बाई. All right, ladies and gentlemen, after what the flop story, we do have another story. Kehi din agadi aama ko mukh herne din manaiyo. Aama. Yadi sansar ma kehi cheez saancho satya ho bhane, tyo aama matra ho. Aru sab cheez vishwas ho. Yeah. Aajkal jati pani chaad parva manaincha, aru kasailai dekhaunako nimitta manaincha jasto lagcha. Yahi ठाउँबाट प्रत्येक आमालाई म साष्टाङ्ग दण्डवत र नमन गर्न चाहन्छु. र यदि कसैले यसरी आमाको मुख हेर्ने दिनलाई सेलिब्रेट गरेको छ भने त्यो यसरी सेलिब्रेट गर्नेको मुख पनि नहेर्नुहोस् भन्न चाहन्छु. कसरी हेर्नुहोस्? यसरी. घुँडा दुख्छ भने त वाकमा जाऊ भनेको, वाकिङ गरेर गए पनि हुन्छ. टक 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 लगाएर वाक गरेर जाने त्यहाँसम्म घुँडा पनि दुख्दैन, जिउ पनि ठिक हुन्छ, मोटाले यत्रो भइसक्यो कुरा बुझ्नु सुन्नु छैन. कुरुप वाक गर्दै बाबु तिमी बिस्तारै जाऊ, म मिलाएर जान्छु. ल यहाँ पनि बजिसकेछ. समय ठिक छैन होइन, म ठिक छु के? जस्तै समय खराब भए पनि म ठिक भए भइगयो नि. म तिमीलाई खाना खान कुरेर बसेको, छिटो आउन. हे भगवान्, मलाई किन खाना खान कुर्नु पर्यो भने? भात आबुले खाए भइगयो नि, भात खाने के? फोन गरेर मेरो दिमाग नखाऊ नि तिमी. कस्तो कुरो गरे होला, दिमागै दिमाग न दिमाग नखानु के, दिमाग नखानु. खुरु खुरु गरेर भात कोप खानु त्यहाँ है, खालि दिमाग खाछ. अब अहिले पनि कुखाई कुखाई गरेर हिँड्नुपर्छ? मैले भनिसकेँ तपाईँ आफ्नो काम गर्नु त्यहाँ है. मान्छे साथीभाइसँग बसिरहेछ, फोन गरेको रहेछ, मेरो मात्रै घर आमा जस्तो यार कुरा गरे पनि अरू कसैको फोन आउँदैन, मेरो मात्रै आएको छ आएको छ. साथीभाइसँग कहिले काहीँ यसो बसेर रमाइलो गरिरहेको छु, त्यहाँ कुरा कर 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 गरिरहनु पर्छ. आफू भात खाए भइगयो नि, मेरो दिमाग किन खाएको? तिम्रो त आमा पनि खोइ कस्तो कस्तो जहिले कचकच गरिरहेछ. त्यही भने आमा हो नि, त्यो कर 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 गर्ने त्यो
झ्याउकिरी जस्तो आमा दिमाग खराब पारेछ यो नि सकेछ ज्ञान फेसबुकमा के भएको भाइ जस्तै दामी फोटो राखे पनि लाइक्स यहाँ कङ्गाल भएर आउँछ यार एउटै आउँदैन एउटा दुईवटा तिनवटा आउँछ के हो फेसबुक लाइक्स कसरी बढाउने भनेर दिमाग खराब भइसक्यो भने अब अरूको हेऱ्यो आमामा हेर यसको त 100 लाइक्स रहेछ यस्तो बुझेको फोटोमा पनि कस्तो लाइक्स आएको यार यसको पानीमा ट्याङ्की भएन ट्याङ्कीमा पानी भएन रे अब काठमाडौँमै पानी छैन त्यो मेलन्चीको पानी ल्याउने ठेडाहरू सबै भइसक्यो रे त्यो पाइपमा त हावा मात्रै आउँछ रे हावा मात्रै कुरो गरे पनि अब काठमाडौँ पानी छैन हाम्रो ट्याङ्की पानी कसरी हुन्छ मिलाएको त्यो दिमाग खराब थियो आमा पनि के हो भने दिमाग खराब यो आमा भने के हो ल ह्याप्पी मदर्स डे लेख्नु त बिर्सिदिरहने ल क्या दिन ट्याक पानी त्यो पानी छैन छोड न आज त मदर्स डे रहेछ नि त्यो फेसबुकमा फोटो नराख्यो भने अहिलेसम्म सबले ह्याप्पी मदर्स डे भने आफूले फोनै फोटै नराखे यत्रो महँगो मोबाइल गरेर फोटो नराखेपछि त के ल त्यो हात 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 फिज नदेखाउ भने फिज ल या स्माइल स्माइल हाँसे खोइ भने के उयो गरेको हाँस हाँसन हुन्छ मिसुक्क साथीभाइलाई देख्नु परेन फोटो ह्याप्पी मदर्स डे भनेर ल म यो पोस्ट गर्छु है त यसो मिलाएर गर्नु त हाँसे फोन गरेर के खालको मान्छे होला है अब चाहिँ हाम्रो पनि फोटोमा त यस्तो लाइक्स आउँछ कि भनेर साध्य छैन आमा आई लभ यु तिमी बिना बाँच्न गाह्रो भयो तिमी नै मेरो संसार र तिमी नै धरती तिमी नै आकाश आई लभ यु आमा बस ल के हो आमाको नाममा शक्ति त धेरै हुन्छ जस्तो लगाएर आयो भाइ या पहिला एउटै लाइक्स नआउँथ्यो अहिले ल के 30 लाइक्स 40 लाइक्स आई लभ यु आमा थ्याङ्क यू भेरी मच ह्याप्पी मदर्स डे तपाईँहरूलाई पनि अलराइट लेडिज एन्ड जेन्टलमेन आफ्टर दिस मदर्स डे इस्यु द्याट्स अनदर इम्पोर्टेन्ट इस्यु That's our commercial break. So we're going for our second commercial break. There's a lot more when we come back. Hello and welcome back to What the Flub. All right, welcome back to What the Flub. Ladies and gentlemen, tonight we do have a superstar in our show. Ko superstar hununcha? All right, let's find out. Let's meet him, greet him, laugh with him. Let's enjoy. Hello and namaste. You are watching Kantipur TV HD. Karyakram ko naam ho What the Flub. Hamro naam ho Mithai Lal, hamro buwa ko naam ho Sri Latula, namako naam ho Srimati Rasmalai Devi. Sir, aaj Haziz Haru ko maaj ma ek jana manubhav sir जुन अनुभव चाहिँ उहाँ विराजमान हुनुहुन्छ पुरै र उहाँ विगत धेरै वर्षदेखि नेपाली चलचित्रमा विराजमान हुनुहुन्छ र साथसाथै भोजपुरी चलचित्रमा त धेरै राम्रोसँग विराजमान हुनुहुन्छ त्यो आफ्नो जिन्दगीमा धेरै राम्रो राम्रो काम गरेर विराजमान हुनुहुन्छ त यो विराजमान किन भनिरहेछु भन्दाखेरि हामीले उहाँ सरलाई रिक्वेस्ट गरेँ मान्नु भएन त हामी पुरा बिन्ती भाव गरेँ मान्नु भएन
दुई घन्टा मसाज गरेँ त्यसपछि मान्नु भएन त्यसपछि हामी गोरुहरू त आयौँ भने कि मालिक आइदिनु हाम्रो प्रोग्राममा त चल आइदिनु त त्यो स्टाइलले आइदिनु हाम्रो फेभरेट मान्छे हुनु हाम्रो दाई हो विराजमान हुनुभएछ धेरै वर्षदेखि नेपाली चलचित्र उद्योग भोजपुरी चलचित्र उद्योगको खतरनाक मान्छे दिलबाट सोध्नुहुन्छ नि उहाँ त यति दिलदार हो भनेर साध्य छैन उहाँ हुनुहुन्छ को यार विराज भट्ट सर सर हजुरलाई स्वागत धन्यवाद सर तपाईँको स्टाइल जुन तरिकाले तपाईँ धन्यवाद भन्नुभयो यस्तो लाग्छ कि अब भोट मागिरहनु भएछ धन्यवाद सर एकचोटि फेरि धन्यवाद भन्नुहोस् धन्यवाद सर एउटा कुरा मतलब सर जुन तरिकाले आफूलाई यो फिट राखिरहनु भएछ हेरिरहेछु तपाईँ सरको शरीर जे छ कि सर फेरि ध्यान दिनु होला यता हेर्नु त सरको जुन शरीर छ त हाम्रो शरीर यस्तो नभएर अरूको यस्तो अरूको यो यसरी मतलब यति वर्षदेखि हुँ गरेर बस्न गाह्रो भएछ नि के गर्नुहुन्छ तपाईँ फलामको डम्मेल अम्मेल खाइलिनुहुन्छ कि त्यस्तो त खासै केही पनि गर्दैन अब यस्तै हो नि त मेरो पहिलादेखि पनि यस्तै थियो ओ यस्तै थियो अब कसैको पहिलादेखि यस्तो हुन्छ क्या यो यस्तो हुनेलाई यस्तो गर्न गाह्रो हुन्छ अब हाम्रो चाहिँ यस्तै थियो जस्तो लाग्छ ओ मतलब सरले हामीलाई भनिदिनु भयो कि त जन्मिँदै यस्तो थियो होइन तर सर जन्मिँदा करिन मतलब नर्स पनि हेऱ्यो होला त बच्चाको ट्राइसेप छ बाइसेप भएर निक्लिरहेछ प्याक्स निक्लेछ पेटमा गोटी हामी जस्तो जन्मियो त सला कुपोषणवाला बच्चा जन्मिहाल्यो नर्स पनि जन्मिने बित्तिकै सेल्फी लिएर सेल्फी लिएर सर सिक्स प्याकवाला बच्चा तपाईँ जन्मिने बेलामा हामी गोलमुटुल क्या पेटमा ठुलो सर के मतलब मेहनत गर्नुहुन्छ होइन जन्मिँदाखेरि त सबै बच्चा एउटै हुने हो तर सरले के अहिले जुन अहिलेको विराजबाट हुनुहुन्छ अहिलेसम्म होइन तपाईँ पनि राम्रो हुनुहुन्छ नि त्यो त तपाईँ झुट्टा हो त थाहा हुन्छ नि मेरो बारेमा सर मेरो कार्यक्रममा आउनुभएछ त मेरो बारेमा दुई सात शब्द त झुट बोलिहाल्नु हामी राम्रो छ अब अलिकति त्यसलाई थोरै वर्कआउट गर्नुभयो मेरो बारेमा कुरा नगर्नु नि सर हजुरको बारेमा कुरा गरिरहेछु हजुर कसरी यसरी हुनुहुन्छ दिनरात के डम्बेल मल खाइलिनुहुन्छ वर्कआउट हो अब अहिले त म सिनेमा निर्माण गर्ने क्रमले गर्दाखेरि अब यो तनाव पनि यति छ कि अब झन् यस्तो भयो कि शरीर आफै सर यस्तोको छ त यस्तो भइहाल्यो चप्टा ठिक छ सर राम्रो छ सर युआर लुकिङ भेरी फिट भेरी धेरै फिट भइरहनु भएछ सर एकदम सरको लागि सुस्वास्थ्य हामी कामना गर्छु सर एउटा कुरा सर नेपाली फिल्म खेल्नुभयो धुमधडाका साथ साफ बिजीको बिजी त्यसपछि तपाईँ भोजपुरीतिर गइहाल्नु फेरि बिजीको बिजी पैसा पैसा आइहाल्यो जिन्दगी पुरा रमाइलो हँ यता भोजपुरीमा सुपरहिट नेपालीमा सुपरहिट सबमा सुपरहिट भएर अब कुन कुराले पुगेन कि फिल्म डाइरेक्टर एक्टर प्रड्युसर आ फेरि दर्शक न दर्शक त धेरै हुन्छ फेरि सब आफू बनाएर दर्शक पनि आफै भइहाल्यो भने टेन्सन भइहाल्छ सर त्यो त्यो फेरि गाह्रो हुन्छ गाह्रो हुन्छ सर तपाईँ भनानु किन किन के मतलब कुन मच्छर काटिदियो तपाईँलाई ऊ अब कलाकार मान्छे अर्को त कुनै उपाय पनि छैन अर्को के काम गर्ने भन्नुहोस् न होइन काम त यहीँ गर्नु छ सर तपाईँ मतलब जमिनदारी उमिनदारी सब छ होइन पुरा घरमा बुवा घर परिवार सब राम्रो खानदान चाट सब छ है विराज राजा धनगढीको पुरा आफ्नो छ आफ्नो पहिचान छ त हिरो नभएको भए के हुनुहुन्थ्यो तपाईँ हिरो नभएको भएपछि म हिरो हुँदैनथेँ त्यही त हो नि क्या बात गुड सर भेरी इन्टेलिजेन्ट तपाईँ हिरो नभएको भए के हुन्छ म हिरो हुन्थेन म
भेरी गुड. हो हिरो नभएको भए म हिरो हुँदैन. यो वाला एक्सप्रेसन दिले रे भाइ, हिरो हिरो हुँदैन हुँदैन. सर, जस्तो तपाईँ जुन बेलामा फिल्म इन्डस्ट्रीमा आउनुभयो हजुर, त्यो बेलामा रजय सुमाल हुनुहुन्थ्यो, है, पुरा भुवन केसी, शिव श्रेष्ठ दाजु, सब खत्रा खत्रे कलाकार, निखिल उप्रेती दाई हजुर, साफ छ रुपियाँ क्या निखिल दाई त कस्तो हामीलाई लाग्छ, हाम्रो पर्सनल विचार हो कि उहाँलाई भिजा उजा चाहिँदैन. हँ, अमेरिका जानु छ त सात तला चढ फा पुरा त्यस्तो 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 हिरोको बिचमा तपाईँलाई पुरा हिरो बनेर फिल्म खेल्न गाह्रो भइरहेको थिएन केही, मतलब त्यस्तो कस्तो थियो? होइन, हिरोहरूको बिचमा त गाह्रो भएन होइन, तर सिनेमामा आउनुको लागि स्ट्रगलको टाइममा चाहिँ नि सिनेमा पाउनु भनौँ न, अथवा त्यो क्रममा चाहिँ गाह्रो भएको थियो मलाई. हँ सर, तपाईँलाई कोही डिरेक्टर भनेछ कि भाइ तिमी हिरो हुँदै हुँदैन, कोही भनेछ त्यस्तो? भनेछ नि, भनेछ भनेछ त कहाँ, यस्तो मान्छे हिरो भइहाल्छ यस्तो भनेछ. हँ, यस्तो भनेछ. हँ, त यस्तो मान्छे कहाँ हिरो भइहाल्छ, देखेको छ उसलाई हुँदैन, एक दुईजनाले भनेको थियो, बादमा चाहिँ नि अब हिरो भइहाल्यो, राम्रो भइहाल्यो, दर्शकहरूको माया पायो, चलिहाल्यो. क्या बात, क्या बात. मतलब कहिले भनेको थियो कि तपाईँ यो यो पर्सनालिटीले हिरो हुँदैन भने? त्यस्तो भनेको थियो मलाई, भनेको थियो है. सर, एउटा कुरा, पहिला फिल्म खेल्नुहुन्थ्यो त अहिलेको जस्तो हिरोहरू हुन्छ नि कलाकारहरू, कि एउटा फिल्म खेल्दा एउटा हिरो एउटा कलाकार एउटा फिल्म गर्छ एकचोटि. तपाईँहरूको पालीमा त के भन्दा कि तपाईँहरूको पालीमा नभनु, तर तपाईँ जब फिल्म सुरु गर्नुभयो त्यो पाली यस्तो लागिरहेछ कि तपाईँलाई उत्खनन गरेर जमा निकालेको, त्यति पुरानो पनि हुनुहुन्न ठिकै छ. त्यसै तपाईँ त के हुन्छ कि अब स्टोरी हुन्थ्यो हे तपाईँको आफ्नो कहानी बनाइदियो, त फिल्म खेल्दाखेरि यस यो हिरो पनि छ भन्ने कहिले काहीँ भएछ तपाईँलाई? अँ, त्यसरी चाहिँ त्यतिखेर व्यस्तता पनि बढी हुन्थ्यो होइन, अनि यता इन्सपेक्टर भइरहेको थियो, उता डक्टर, उता फेरि पाइलट, यता फेरि इन्जिनियर, फेरि सब एकैचोटिमा भइरहेको थियो होइन. त्यस्तोमा चाहिँ कहीँ कहीँनिर चाहिँ नि भनौँ न, अब हाम्रो सिनेमाहरूमा कस्तो हुन्थ्यो भने एउटा मेजर कास्टको एउटा सिनेमा बन्दा बन्दै बिचमा एउटा गेस्टमा कोही का पछि आएको चाहिँ पछि चाहिँ थाहा हुन्थ्यो क्या, फिल्म हेरेपछि. फिल्म हेरेपछि भन्दा पनि सुटिङ भएपछि त थाहा भइहाल्थ्यो, हेरे भन्दा पनि सुटिङ, तर पहिलादेखि प्लान चाहिँ हुँदैन थियो, ए हो र फाइट सुट भइरहेछ उसलाई पनि राखेको छ लाइक यस्तो टाइपको. आयो निखिल उप्रेती हान्यो गइहाल्यो, निखिल उप्रेतीको फिल्ममा ला ए विराजबाट कहिले आयो भाइ यो यस्तो पनि. हो हो हो, त्यस्तो भएको छ. त्यस्तो चाहिँ नि जस्तो मेरो एउटा फिल्ममा चाहिँ दोस्ती भन्ने फिल्ममा, दोस्ती भन्ने सिनेमामा पछि निखिलको पनि इन्ट्री गरेर एउटा एक्सन बनाएको थियो, त्यो चाहिँ पछि थाहा पाएको मैले सुटिङ भएपछि होइन. त्यसै गरेर मलाई लाग्छ एउटा उहाँहरूको सिनेमा थियो सुशील पोखरेलले बनाएको जय शिवशङ्कर भन्ने, त्यो पनि अब उहाँहरू कास्ट मेजर कास्टमा उहाँहरू थियो, बिचमा अचानक मलाई गेस्टमा हालिदियो क्या, त्यो त्यो सरप्राइज मलाई लाग्छ उनीहरूलाई पनि त्यसरी मिलेको होला क्या, विराज कहाँबाट आयो भनेर. त्यो चिजहरू चाहिँ हुन्थ्यो अब त्यो विशेष त हामी फाइटरको सिनमा तपाईँहरू उहाँले यता फाइट गर्नुभयो मैले उता फाइट गरेँ, यस्तै हो. निखिल सर आएर तपाईँको फिल्ममा फाइट खेल्दैनन्थ्यो, तपाईँ गएर निखिल सरको फिल्ममा फाइट, राज सरको फिल्ममा फाइट, सबको फिल्ममा फाइट खेल्नुहुन्थ्यो. त सर एक मुक्काको कति लिनुहुन्थ्यो त्यो बेलामा? त्यो बेलामा ठिकै थियो, राम्रै थियो. यता पैसा आयो त्यो गाह्रो छ त ढेरै गर्नु त गाह्रो त छ, तर सर कस्तो रमाइलो छ उता गयो फेरि एउटा फिल्म त तपाईँ राम्रैसँग हुनुहुन्थ्यो गेस्ट एपियरेन्सले पनि. तर गेस्टमा धेरै सिनेमाहरू त गरेको छैन मैले, त्यस्तै एक दुईवटा होला यसरी नै, दुई तिनवटा धेरै छैन. सर एउटा कुरा, त्यो हाम्रो राजेश समाल दाई हुनुहुन्छ नि हजुर, हाम्रो फेभरेट हो क्या, बडा मन मेरो पनि फेभरेटै हो, फेभरेट हो, हामी दुबईको फेभरेट हो नै. अब उहाँ रिसाउनुहुन्छ फिल्ममा त यस्तो दिनुहुन्छ,
तपाईँ है यस्तो दिनुहुन्छ, यो के हो सर? त्यो साफ दिमागै लागेन क्या, हामी बोक्लाइहाल्यो। हेर्नुहोस् राजेश दाइरी सान्छ त है, हेर्नुहोस् सर, ध्यान दिएर हेर्नुहोस्। यो फेरि यो हात पुरा मिल्नु पर्छ दाइ दाइ, हामीलाई भेटेको बेला सिकाएको पनि छ कि हे जो पाए त्यही गर्न सक्दैन बाबा, टाइमले सिक है यो मिलेन हजुरको। जब हामी हेर्छु त है यो के हो सर? मेरो यस्तो होला, यस्तो कस्तो यस्तो देखानु न मलाई। अब रेडी भएको हान्नुको लागि अब दाइको चाहिँ यस्तो भनेपछि पक पहिला कुरा सुन भने हो कि अहिले झगडा नगरौँ, मेरो चाहिँ आइहाल भाइ। अब अब ठिक छ, हेवाला गरौँ उता हेरेर रेडी वान टू थ्री बस। अब मेरो चाहिँ यस्तो हो, सिकायो सर यो माइक क्रिया भन्छ, यो को सिकायो सर यो, यो कसको एक्सन हो यो कि हे र को सिकायो सर यो? आफै आयो मतलब सर, कोही नसिकायो यो आफै आयो होइन सर? तर हामी बुझेन क्या सर, हि भिलेन ठुलो छ, भयानक छ, हजारजनासँग छ पनि हे हो है। अहिले कुरामा यस्तो छ, कुनै दमदार छैन त्यो पनि हे, तपाईँ पनि साफ चालु भइहाल्नुहुन्थ्यो किन आतङ्क मचाउनु भयो यस्तो बताउनुहोस्। त्यो बच्चैदेखि तपाईँ गरिरहेको यो आदत त्यहाँ पनि फिल्ममा लगाइदिनु भयो? होइन होइन, बच्चादेखि होइन पछि हो, बच्चादेखि त कहाँ यस्तो गर्नु सर? एउटा कुरा, अब पहिला पहिलाको फिल्म हेर्थ्यो नि त हिरोलाई सोध्थ्यो क्या तपाईँको यो पालि कस्तो भूमिका छ, त त्यो बेला मेरो भन्थ्यो पहिला हामी बाघसँग लडेको थियो अहिले भालुसँग लडेछु यस्तो होला। उयो जमाना थियो कि बाघसँग लड्नु पनि भालुसँग कति गाह्रो थियो होला सोच्नु न सर। तपाईँ के केसँग लड्नु, जस्तो मैले के के कुराहरू अहिले त्यो भन्नु खोजिरहेको थिएँ क्या मैले, जस्तो मेरो भालु एउटा होइन, अनि त्यसपछि डगहरू थियो, डगहरू डगहरू पाँच छ कुकुरै थियो, कुत्ताहरू डग चाहिँ कुकुरहरू, अनि त्यसपछि यति नै हो जनावर त, बाघ साग चाहिँ थिएन। बाघसँग लड्नु भएछ? होइन बाघसँग, भालुसँग लड्नु भएछ? भालुसँग चाहिँ लड्यो। किन लडाउँथ्यो सर यो हिरोलाई बडा जिन्दगीभर कठिनाई कि भिलेन मजाले बसिहालेछ भालु छोडिदिन्छ? यो सिने यो यो कुरै बुझ्न के फिल्ममा त भिलेनलाई मजा रहेछ नि, बाबु कुर्सीमा बस्छ हिरोमाथि भिलेन छोडिदियो, भालु छोडिदियो हिरोमाथि भालु, भालु छोडिदियो, त्यस्तै सिक्वेन्स थियो तपाईँले भनेको जस्तै थियो होइन? मैले त्यो सिक्वेन्स त्यस्तै थियो, म त्यो सिक्वेन्स बताउनु, म त्यो भिलेनलाई समात्न गइरहेको हुन्छु, पुलिस अफिसरको क्यारेक्टर छ मेरो, त्यो पुलिस अफिसरको कपाल सानो थिएन, नै कपाल त्यति ठिक छ, धेरै फिल्ममा त अहिले अहिले हेर्दाखेरि कस्तो पुलिस थिएँ म भन्ने पनि लाग्छ, तर एक्चुली त्यतिखेर के थियो भने एउटा त हामी सिनेमा धेरै कन्टिन्युटीमा गर्छौँ, अरू अर्को कसैलाई चाहिँ नि यार तपाईँको सिनेमामा यो क्यारेक्टर छ, यो कपालको यता कन्टिन्युटी छ, यो अलिकति पछि गर्ने हो कि होइन, फिल्ममा चल्छ स्टारले जे गरे पनि चल्छ भन्थ्यो कि इन्सपेक्टरको पनि कपाल यति कुन पुलिस आजसम्म हामी बुझेछ, पुलिस आर्मी ठिक छ अनि त भिलेन थियो, भिलेन थियो आनन्द बसिरहेछ जुस खाएर, अनि के चाहिँ भएको भनेपछि पहिला त्यो भिलेनको अड्डामा म जान्छु है, त्यसमा चाहिँ कपाल ठिकै थियो, ठुलो थिएन त्यो सिनेमामा, अनि गएर त्यो फाइट साइट कम्प्लिट भयो पछि, अब सिनेमा कम्प्लिट भइसकेको थियो पछि प्रोड्युसर साहबले कहाँबाट त्यो भालु भेट्नु भएछ कि, भालु भेटेपछि उसले अब त्यो यार यो भालुसँग पनि फाइट गराउँ कि भन्ने केही, अब त्यो स्टन्ट भिलेन त प्रड्युसर हुनुहुँदो रहेछ नि
स्टन्टको लागि स्टन्ट सोच्नुभयो. त्यसपछि मलाई मेरो एक्सन मास्टरले पनि बोलाउनु भयो, आउनुहोस् भन्यो. एउटा खोरमा भालु हालिराखेको थियो अनि यसो हेरेको थियो है भालु. अनि हाम्रो एक्सन मास्टरले के भन्यो भने यो यो योसँग लड्नुहुन्न यार, यसको नगरा उङ्रा एकदम ठुलो छ एक भनेर पनि भन्यो. अब प्रड्युसरको चाहना थियो अरे एकदम ट्रेन्ड भालु हो यो त, एकदम स्प्रिङ बोर्डर जम्प गरेर यसरी यता गुलाटी हान्छ यता गुलाटी हान्छ, यो सबै चिज गर्छ, पुरा जिम्नास्टिक गर्छ, डाइभिङ गर्छ भन्नु भन्यो भने बडा राम्रो भालु ल्याएछ त ट्रेन्ड एकदम. त्यो भने त म पनि यताबाट उफ्रिन्छु, ऊ पनि उफ्रिन्छ, प्लस हुन्छ सिनेमालाई. भालु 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 यताबाट उफ्रिने भन्ने होइन. अनि त्यसपछि त्यसलाई सेटमा लगेर जाँदाखेरि त त्यो केही गर्दैन रहेछ, केही पनि गर्दैन रहेछ, यहाँ मात्रै गर्ने क्या. त्यसलाई यसो छोयो भने गरेर आइहाल्ने अब भयो. ल अब यार मैले भने यार यो त कहाँ पढा एकदम चेन एक्सन भन्ने बित्तिकै स्प्रिङ बोर्डबाट उड्छ भन्थ्यो, त बिल्कुल साला यो त टोक्न त खा काट्ला जस्तो छ. अनि नङ्ग्रा हेरेको यो है, अब यति मोटो हुँदो रहेछ यति लामो क्या. मैले त्यो को थियो है त्यो भालुवाला चाहिँ हिन्दी बोलिरहेको थियो, मैले भाइ यसका नाङ्गुङ त काटो. अरे छोटा मोटा कैँची चाहिँ थोडी काट्ता है, बडा चाहिँ है नि भन्नु. अनि यो नङ्ग्रावालासँगै खेल्नुपर्ने हो, त्यो काट्ने कैँची छैन भन्छ भयो. त्यो छोयो कि कस्तो गर्थ्यो एकचोटि देखाऊ देखाऊ मार्केटमा भालु कस्तो सताएछ पुरा जवानीमा सब देखाउनु कस्तो गर्थ्यो. त ट्रेन्ड छ भन्यो एक्सन भन्ने बित्तिकै यस्तो जम्प गर्छ यसरी डाइभ हान्छ भनेर भनेको थियो क्या. त्यस्तो भयो भने त सजिलो होला भनेको त कहाँ त्यस्तो गर्नु होइन, ऊ त टोक्न आउने होइन, यसो यसो हाल गरेर आइहाल्ने. अब यार मैले कसरी गर्ने, मैले भने यार यसको नङ्ग्रा त काटिदियो यार भाइ, यसका नङ त काट्दो. अरे यो कैँची उँची से नै काट, छोटा कैँची से थोडी काट्दा है, बहुत मोटा है, यसको बडा कैँची चाहियो है नि हाम्रो पास भन्ने. अब ल यस्तै पनि एकचोटि अब त्यो के खालको जोस हो त्यो बेलामा, के खालको होइन आँट थियो, सुरु भइहाल्यो. अब त्यो क्यामराम्यानले त क्यामरा लिएर मुखै नै लाउनु पर्ने नि त क्लोजमा होइन त्यसको. अनि यसो ल्याएर फाइट मास्टरले त्यसको नाकको रसी यसो तर गर्ने बित्तिकै क्यामराम्यान त क्यामरा छोडेर उता भाग्थ्यो र फाइट मास्टर उता भाग्ने भने बिचमा तपाईँ अनि गर्दा गर्दा चाहिँ नि त्यो बेलामा त्योसँग भनौँ न धेरै मैले नै उसँग आफै झम्टेर उसलाई भालु पछि परेशान भयो क्या, भालु कन्फ्युज थियो कि भालु म हो कि यो भनेर के पछि थाहा पायो उसले. पछि त त्यो पछि त त्यो डरायो कि नआउने भयो क्या, उल्टै उल्टै त्यो होइन. अनि त्यसपछि अब के भयो भने अनि त्यो यसरी उभिएर आउने होइन, अनि स्विमिङ पुलमा एउटा क्यारेक्टरको कन्टिन्युटी पनि थियो, एकजना फाइटर त्यो भित्र थियो क्या. अनि पछि मैले त्यो लात्ता हानेको त्यो ऊ त्यसलाई लागेपछि नि त्यो उफ्रेर कहाँ स्विमिङ पुलमा खस्यो क्या, त्यहाँभित्र कन्टिन्युटीमा एकजना मान्छे थियो कि होप छिर्ने बित्तिकै भालुभित्र गाएपछि ओ अब त्यसलाई त गाह्रो भयो नि त, कहाँ उसलाई बाहिर निस्किनु गाह्रो भयो क्या टोक्छ भनेर. खैर त्यो पनि एउटा समय थियो सर. बडा रमाइलो भयो तपाईँसँग कुराकानी गरेँ सरको, उत्तर उत्तर प्रगतिको कामना गर्छु सर. जति जिन्दादली हुनुहुन्छ, जति डिसिप्लिन हुनुहुन्छ, जति मेहनती हुन्छ, हामी देखेछौँ सर मेहनत गर्नुभएको, त्यो मेहनतले अवश्य रङ लाउनेछ. सरलाई शुभकामना. यसै गरी इमान्दारीपूर्वक जनतालाई पुरा मनोरञ्जन दिनुहोला. त अब जाँदा जाँदै बडा सानो सानो कुरा सोच्छु, फटाफट जवाब दिनुहोला, त्यहाँदेखि धेरै सोच्नु छैन. ओके, जस्तो तपाईँ फिल्म हेर्न जानुभयो, भालु मनपर्छ कि बाघ मनपर्छ, त्यस्तो होला
सुरु गरौँ। भालु मनपर्छ कि बाघ? बाघ बाघ ओके खै ठिकै छ, किन हामी सोध्दैन, त्यसको लागि टाइम छैन। सर फिल्म हेर्न जानुभयो? बकवास, मलाई त फिल्मै मन परेन। त पत्रकारहरू सोध्छ कस्तो लाग्यो फिल्म, त के भन्नुहुन्छ? म त्यस्तो धेरै ठाउँमा त गएकै छैन। म त जानुभयो, हेर्नुभयो, मन परेन, पत्रकार सोध्यो कस्तो लाग्यो फिल्म, के भन्नुहुन्छ? ठिकै छ भन्नुपर्छ, त्यसलाई चाहिँ अब एकदम बेकार छ पनि भन्न सकिँदैन होइन। आफूलाई चित्त नबुझे पनि आफू त सेम फिल्मको आर्टिस्ट मान्छे हो, प्रायः जस्तो अब हामीलाई प्रिमियरमा बोलाउनु त हो नि, प्रिमियर बोलाउनुहुन्छ ठिकै छ भनिदिनु, त्यसलाई हामीले अब तपाईँ आफै पनि थाहा पाउनुहुन्छ। ठिकै छ सर, हामी पनि भन्छौँ ठिकै छ। ओके सर, थ्याङ्क यू भेरी मच, आइदिनु भयो, धेरै धेरै धन्यवाद सर। मन बडा मन प्रफुल्लित छ तपाईँको यो भालुवाला कहानी सुनेर सब केटा हाँसिरहेको थियो। अब जिन्दगीमा त्यस्तो भालुसँग फाइट खेल्न नपरोस् सर। अब त्यो गाह्रो छ, गाह्रो हुँदो रहेछ सर। जाँदा जाँदा एक्चुली तपाईँको वान स्टाइल यस्तो, यतै मिलेर यसरी गरौँ, यो पनि होइन, दुईजना सँगै गरौँ, यतिकै बसेर सर, रेडी पक्नुहोस् है, यो पछाडि एम्बुस हाले जस्तो ठिकै छ, मिलाउनु जस्तो रेडी त्यो हे हुन्छ, ए हुन्छ, अब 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 त त्यो ओरिजिनलै गर्नुपर्छ, के हुन्छ अब हाँस्ने होइन, जोरले गर है, लाउड गर, अब लाउड होइन भने फेरि बिग्रिन्छ। रेडी ल, हे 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 हे, त्यस्तो होइन, हे पनि हे हे, यहाँ पेटबाट चाहियो। रेडी ओके सर, प्राय एक्टिङ सिरियस, तपाईँ पनि सिरियस हुनुहोस् ल, रेडी है तपाईँ, मलाई किन किन हाँस्दैन जस्तो लाग्दैछ कि माइकतिर सर, मेरो एक्टिङ हेर्नु सर, स्ट्रगलिङ एक्टिङ हो ल, हिरो हुन्थेन त के हुन्थ्यो त, हिरो हुन्थेन ल, हिरो हुनु हुन्थेन भने के हुन्थ्यो, तपाईँ के हुनुहुन्थ्यो त, हिरो हुन्थेन त, हिरो हुन्थेन, ठिकै ठिकै छ, मेन कुरामा ध्यान दिनु ल, तिन दिनै प्रोग्राम चलाउने हो, गरौँ त है ल, वान टु थ्री, तपाईँ हाँसिहाल्नु अझ बिगार्नु त मुख, अझ योभन्दा अमिलो खाएको जस्तो, राजु कार्कीले कार सर, थ्याङ्क यू भेरी मच लेडिज एन्ड जेन्टलमेन, हामीसँग हुनुहुन्थ्यो सुपर डुपर स्टार विराज भट्ट, उहाँसँग कुराकानी गरेर बहुत रमाइलो लाग्यो। जति ठुलो स्टार त्यति ठुलो मन, त्यति ठुलो सोच, वाह, यो ठुलो सोचले गरेको कामले ठुलो रिजल्ट ल्याओस्, यही शुभकामना। अर्को हप्ता फेरि अर्को मान्छेसँग हामी भेटघाट गर्नेछौँ, तबसम्म आफ्नो ख्याल राख्नुहोस् अरे, इर्द गिर्द साफ सुथरा राख्नुहोस्, बुझ्नुभयो नि, इर्द गिर्द साफ सुथरा राख्नुहोस्, कहीँ भालु भेटिहाल्यो भने भन्नुहोला नङ काट्नलाई, ओके, टेक केयर, बाई बाई। हेलो, दिस इज मी मिठाईलाल, आई नो यु लाइक मी एन्ड लभ मी, लभ गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जतानु परेन, त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ, गर्नु ल, एकै राख्न यसमा यार, जहिले खाली हुन्छ के हो, सब्सक्राइब गर्नुहोला।